नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 6 गते बिहिबार माघ शुक्ल पक्षको षष्ठी उपरान्त सप्तमी तिथि सन् 2021 फेब्रुअरी 18 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाउन थालिने, कोरोनाबाट ज्यान गुमाउनेको संख्या सच्याउने सरकारको निर्णय, मृतकको संख्या 700ले बढ्ने, बागरथीको हत्या आरोपमा पक्राउ परेका किशोरलाई कस्तो कारबाही गर्ने भन्नेमा जिज्ञासा, अपराधमा संलग्न 18 वर्ष मुनिका 774 बालबालिका सुधार गृहमा, भारतले निर्यात प्रतिबन्ध हटाए पनि प्याजको मूल्य घटेन, 6 महिनामै झण्डै 2 करोड किलो आयात, सिजनमै महँगो, कोरोना विरुद्धको खोपको वितरणमा समानता नभएको भन्दै राष्ट्रसङ्घको असन्तुष्टि, 130 देशले अझै पनि कोरोना विरुद्धको पहिलो खोप पाउन सकेनन्, र च्याम्पियन्स लिग फुटबलमा एफसी पोर्टो र बोरुसिया डर्टमन्ड विजयी, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीलाई 10 अङ्कको अग्रता। काया कैरनमा अब खबरको सिलसिला। सरकारले आउँदो 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले फागुन 23 गतेदेखि 60 वर्ष वा त्यसभन्दा माथिका नागरिकलाई खोप लगाउने भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। भारत सरकारले उपलब्ध गराएको कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप गएको माघ 14 गतेदेखि लगाउन थालिएको हो। अहिलेसम्म 2,63,482 जनाले खोप लगाइसकेका मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। उहाँले खोप सुरक्षित भएकाले ढुक्कसँग लगाउन पनि आग्रह गर्नुभएको छ। यसैबीच मन्त्रालयले कोरोनाबाट ज्यान गुमाएकाको संख्या सच्याउने भएको छ। हिजो छानबिन समितिको प्रतिवेदन अनुसार सच्याउने निर्णय गरेसँगै मृतकको संख्या 723ले बढ्ने भएको छ। मन्त्रालयले हिजोसम्म 2055 जनाको ज्यान गएको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयको निर्णय अनुसार यो संख्या 2778 हुने स्रोतले जनाएको छ। यो तथ्याङ्क अनुसार कोरोनाबाट मृत्यु हुने दर 1% नागेको छ। भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एक किशोरलाई सार्वजनिक गरेको छ। बैतडीको दुगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षकी भागरथीको बलात्कारपछि हत्या उनकै आफन्त पर्ने छिमेकी दिनेश भट्टबाट भएको प्रहरीले जनाएको छ। भागरथीको परिवारले भने दिनेश नै अभियुक्त हुन् कि होइनन् भन्नेमा शंका गरेको छ। यस्तै सहपाठी किशोरीको बलात्कार तथा हत्या जस्तो जघन्य अपराधमा पक्राउ परेका आरोपी स्वयं पनि किशोर भएकाले उनीमाथि कस्तो कारबाही गर्ने भन्नेमा जिज्ञासा जागेको छ। नेपालको कानूनले 18 वर्ष नपुगेको व्यक्तिले अपराध गरेको पुष्टि भएमा जेलको सट्टा बाल सुधार गृहमा पठाउने व्यवस्था छ। भागरथीको बलात्कार तथा हत्या गरेको आरोपमा पक्राउ परेका किशोर 18 वर्ष पुगेको पुष्टि हुन सकेको छैन। यो विषयमा हामी अनुसन्धान गर्दैछौँ। विद्यालयमा उनको जन्ममिति भिडाएर यो विषयमा टुङ्गोमा पुग्छौँ, डीआईजी उत्तम सुवेदीको भनाइ छ। 18 वर्ष नपुगेका व्यक्तिलाई पूर्वपक्षका लागि पनि जेल होइन, बाल सुधार गृहमा पठाउनु पर्ने कानूनी व्यवस्था छ। अभियोग पुष्टि भएपछि पनि सजाय समेत आधा हुने व्यवस्था छ। क्रूर तरिकाले हत्या गर्ने अपराधीलाई जन्मकैद अर्थात् 25 वर्ष जेल सजाय हुने व्यवस्था छ। तर नाबालक 12.5 वर्ष नै बाल सुधार गृह बसे पुग्छ। देशका 8 सुधार गृहमा अहिले 774 जना बालबालिका छन्, जसमध्ये 26 जना बालिका रहेका छन्। प्रतिनिधि सभा विघटनलाई लिएर उपराष्ट्रपति नन्दबहादुर पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 मा गरेको विघटनबारे उपराष्ट्रपति पुनले पहिलो पटक हिजो नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनको उद्घाटन कार्यक्रममा आफ्नो असन्तुष्टि पोख्नु भएको हो। उहाँले प्रतिनिधि सभा विघटनपछि देशमा गहिरिँदो राजनीतिक सङ्कटबाट नागरिकमा निराशा र आक्रोश छाएको बताउनुभयो। उपराष्ट्रपति पुन बिरामी परेको भन्दै केही दिनअघि राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको संवैधानिक आयोगका पदाधिकारीको शपथ ग्रहणमा पनि उपस्थित हुनु भएको थिएन। यसैबीच प्रतिनिधि सभा विघटनको मुद्दामा एमिकस क्युरी अर्थात् अदालतको सहयोगी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रधानमन्त्रीलाई विघटनको अधिकार नभएको राय दिनुभएको छ। उहाँले हिजो 2 घण्टा बहस गर्दै संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकारको कल्पना नभएको जिकिर गर्नुभयो। उहाँ पछिका अर्का एमिकस क्युरी विजयकान्त मैनालीले भने प्रधानमन्त्रीलाई विशेषाधिकार हुने तर्क गर्नुभयो। उहाँले
राजनीति जोडिएकाले विघटनको विषय राजनीतिक हुने टिप्पणी गर्नुभयो। वैकल्पिक सरकारको सोच संसारभरका संविधानमा हुने भन्दै उहाँले नयाँ सरकारको सम्भावना थियो वा थिएन भनेर इजलासले विवेचना गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विषयलाई सरकारी पक्षले राजनीतिक मुद्दा भन्दै अदालत त्यसमा प्रवेश गर्न नहुने तर्क राख्दै आएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा निर्णय लिन पार्टीमा माग गरेका छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भनेर विरोधमा उत्रे पनि पुनर्स्थापना कि निर्वाचन भन्नेमा कांग्रेसले अहिलेसम्म औपचारिक धारणा बनाएको छैन। पार्टीको प्रष्ट निर्णय नहुँदा आम कार्यकर्तामा समेत अन्यल बढेको भन्दै पौडेल र सिटौला पक्षले पुनर्स्थापनाको पक्षमा निर्णय गराउन पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिएका हुन्। देउवाले भने अदालतमा विचाराधीन विषयमा पुनर्स्थापना भनेर जान नमिल्ने पुरानै अडान राख्नु भएको छ। निर्वाचनको तयारी गर्दै जाने हो। अदालतलाई दबाब पुर्याउने कुनै पनि काम गर्नुहुन्न। अदालतले पुनर्स्थापना गरिदिए ठिकै छ। देउवाको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो, पुनर्स्थापनाको पक्षमा पार्टीले निर्णय गर्न मिल्दैन। देउवा सुरुदेखि नै चुनावको पक्षमा रहँदै आउनु भएको छ। कांग्रेसको पार्टीको 14औं महाधिवेशन आउँदो भदौ 7 देखि 10 गते राजधानीमा गर्ने प्रस्ताव गरिएको छ। कायाकैरनमा विद्यार्थीको दिवा खाजामा स्थानीय उत्पादनलाई बानी पार्ने उपायको विषयमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले आउँदो 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाउन थालिने, कोरोनाबाट ज्यान गुमाउनेको संख्या सच्याउने सरकारको निर्णय, मृतकको संख्या 700ले बढ्ने, भागरथीको हत्या आरोपमा पक्राउ परेका किशोरलाई कस्तो कारबाही गर्ने भन्नेमा जिज्ञासा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतले पुस 17 गते प्याजको निर्यात प्रतिबन्ध हटाएको दिन मूल्य घटे पनि फेरि बढ्न थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको विवरण अनुसार गएको पुस 17 गते प्याज किलोको 62 रुपैयाँ 50 पैसा निर्धारण भएको थियो। फागुन 5 सम्म आइपुग्दा होलसेलमै किलोको 82 रुपैयाँ 50 पैसा पुगेको छ। खुद्रा व्यापारमा पनि त्यही अनुपातमा मूल्य बढेको छ। अहिले दैनिक 70 देखि 80 टन प्याज आयात भइरहेको छ, तर भाउ जुन रूपमा घट्नुपर्ने हो घटेन। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो। श्रेष्ठका अनुसार अहिले भारतमा प्याज उत्पादनको सिजन हो। प्याज उत्पादन भएपछि निर्यात बन्देज खुल्ला गरिएको थियो। व्यवसायीहरूले भारतमै बढेको बताउँदै आएका छन्। श्रेष्ठले भन्नुभयो, भारतमै निर्भर हुँदा यस्तो समस्या देखिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1,92,26,000 किलो प्याज आयात भएको छ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका अनुसार नेपालमा मुख्यतया सर्लाही, बारा, पर्सा, सिराहा, सप्तरी, महोत्तरी र रौतहटमा प्याज गानो उत्पादन हुन्छ। प्याज कार्तिक मङ्सिरमा लगाएर वैशाख जेठतिर भदौसम्म उखेलिन्छ, तर पर्याप्त सिंचाइ अभावले यसको उत्पादन कमी आएको छ। 6 महिनामै झण्डै 2 करोड किलो प्याज आयात। सिजनमै महँगो, प्रतिबन्ध हटे पनि घटेन प्याजको मूल्य शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड निषेध गरेको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै सरकारले 60 प्रकारका खानेकुराको सूची समेत सार्वजनिक गरेको छ। नानी बाबुलाई स्थानीय खानामा कसरी बानी पार्न सकिएला भनेर साथी जानुका दुवाडीले पोषणविद डाक्टर अरुणा उप्रेतीलाई सोध्नु भएको छ। सरकारले यसरी निषेध गरेको 1 देखि 5 कक्षासम्मको बच्चाहरूको दिवा खाजामा एउटा सकारात्मक कदम हो, तर यो कदमलाई सरकारले साँच्चै नै कार्यान्वयनमा गर्न सक्छ कि सक्दैन भन्ने कुरामा मलाई अलि शङ्कै लाग्छ। तर यदि कार्यान्वयन गर्न सक्यो भने पत्रो खानामा बानी लागेका बच्चाहरूलाई, साना नानीहरूलाई सजिलैसँग स्वास्थ्यकर खाना खाने कुरा बानी लगाउन जति भए पनि सकिन्छ। यो सरकारले दिवा खाजामा जुन किसिमले जङ्क फुड निषेध गर्ने भनेर भनेको कुरामा चाहिँ कार्यान्वयन हुँदैन कि भनेर यहाँले आशंका व्यक्त गर्नु
गर्नुभयो, खासमा के कुरामा चाहिँ यहाँले चुनौती देख्नुभयो कार्यान्वयन हुने कुरामा? सबभन्दा पहिलो त अनुगमन हुँदैन। पहिले आजभन्दा यस्तै सरकारले 7-8 वर्ष अगाडि घरबाट खाजा ल्याउने, पत्तु खानालाई निषेध गर्ने भनेर एउटा कार्यक्रम ल्याएको थियो र कतिवटा स्कुलहरूमा खाजाको बट्टाहरू पनि बाँडियो। र के भयो भने यस्तो चाउचाउ कम्पनीहरूले अनि ठुला यस्तो यो पत्तु खाना बनाउने कम्पनीका मानिसहरूले गएर सरकारलाई, अब त्यो बेलाको तत्कालीन मन्त्रीहरू सचिवहरूलाई यो त स्वास्थ्यकर खाना नै हो भनेर भने, अथवा त्यसपछि उनीहरूलाई केही तलबाट अथवा माथिबाट केही पैसा दियो होला नि, त्यसपछि त्यो कार्यक्रम यसै तुइयो। यो कार्यक्रम पनि त्यसै गरी तुइएला कि भन्ने मलाई डर छ। कतिपय स्कुलहरूमा यो कुरा लागू गरे पनि कतिपय अभिभावकले घरमा नै बालबालिकालाई त्यस्ता खालका खानेकुराहरू खुवाइरहेका हुन्छन्। त्यस्ता अभिभावकलाई तपाईँ कस्तो खालको सल्लाह दिनुहुन्छ? हो, यस्तो अभिभावकहरूलाई पनि त्यसै कारणले गर्दाखेरि समुदायमा स्कुलहरूले अनि त्यसको साथसाथै स्वास्थ्य कर्मीहरूले आमा बुवाहरूलाई तपाईँहरूले अहिले एकछिनको सजिलोको लागि यस्तो किसिमको पत्तु खाना दिनुभयो भने भविष्यमा बच्चालाई एकदम नराम्रो असर पर्छ, उसलाई सानैमा मुटुको रोग, मधुमेहको रोग, ब्लड प्रेसर लाग्छ भनेर बुझाएर, अनि त्यस्तै प्रकारले तपाईँहरूको जस्तो आम सञ्चारहरूले बारम्बार पत्तु खानाले गर्दाखेरि के समस्याहरू पर्न सक्छ भन्ने कुराहरू समुदायमा भनिराख्ने हो भने यसमा आमा बुवाहरूले पनि बुझ्छन्। फेरि बालबालिकाको पनि यो जङ्क फुड प्रति एकदमै आकर्षण देखिन्छ। के कारणले गर्दाखेरि यस्तो भएको होला? यो त यस्तो हो, जस्तो प्रकारले रक्सी र चुरोटको लत लाग्छ नि, त्यस्तै प्रकारले यो पत्तु खानाको लत लाग्छ। यसमा भएका विशेष किसिमका जुन रसायनहरू हुन्छन् त्यो हाम्रो त्यसले हाम्रो स्वादलाई एकदम त्यो खानेकुरामा भएको त्यो स्वादिलो बनाइदिन्छ त्यो रसायनले। तर वास्तवमा त्यस्तो किसिमको रसायनले शरीरलाई बेफाइदा गरेको हुन्छ। अनि एकचोटि जसरी चुरोट खाने मान्छे चुरोट नभइकन बस्न सक्दैन, रक्सी खाने मान्छे रक्सी नभइकन बस्न सक्दैन, तलतल लाग्छ, त्यस्तै प्रकारले यो पत्तु खानाको पनि तलतल लाग्छ। यसमा बानी नै नलगाउनको लागि के गर्नु पर्ला? सकिन्छ नि। मेरो छोरीहरू 2जना, मेरो छोरीहरू सानैदेखि मैले उनीहरूलाई पत्तु खाना खुवाउँदै खुवाएन, अनि उनीहरू अहिले अब 2जना स्वस्थ छन्। एउटा डाक्टर छ, एउटा वकिल छ, 2जनाले एकदम स्वास्थ्यकर खाना खान्छन्, स्वास्थ्यकर अन्नहरू छन्। तिनीहरूलाई नै हामीले विभिन्न तरिकाले पकाउन सक्छौँ। जस्तो अब मोमो, मैदाको मोमो पत्तु खाना हो, तर कोदो र फापरको मोमो बनायो भने त्यसपछि त्यसमा भेजिटेबल मासु हाल्ने अथवा तरकारी हालेर त्यो शाकाहारी अथवा मांसाहारी दुईटै किसिमको भोजन बनाए त्यो मोमो बनायो भने त्यो एकदम फाइदा गर्छ। त्यस्तै प्रकारले पिज्जा आफैमा पिज्जा मैदाले बनेको हुन्छ, त्यो स्वास्थ्यकर हुँदैन। तर कोदो, फापर, आटाको पिज्जा बनाएर अनि त्यसपछि माथिबाट तरकारीहरू विभिन्न अनि चिजहरू हालिदिने हो भने त्यो स्वास्थ्यकर बन्छ। यहाँले यो कोदो र फापरको कुरा गर्नुभयो, गाउँघरतिर त यो सहजै भेट्टाउन सम्भव होला, तर शहरी क्षेत्रमा पनि यस्ता कुराहरू खुवाउनलाई के सम्भव होला र? होइन, किन सम्भव छ? अहिले त यो हेर्नुहोस् न, अहिले त कोदो फापर त जहाँ पनि पाइन्छ। विभिन्न काठमाडौँ शहरमा, काठमाडौँमा पनि काठमाडौँका ठुल्ठुला सुपर मार्केटदेखि लिएर विभिन्न ठाउँमा मजासँग पाइन्छ कोदो फापरको। त अहिले कोदो फापर नपाइने भन्ने समस्या छैन। उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर अरुणा उप्रेती। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। डाक्टरले परामर्श तथा जाँच्ने शुल्क बढाएसँगै बिरामी मर्कामा परेका छन्। चिकित्सकीय परामर्श शुल्क धेरै बढेपछि उपचार गर्न नसक्ने बिरामी स्वास्थ्य सेवा लिन पाउने हकबाट समेत वञ्चित हुने देखिएको छ। यसले विपन्न र गरिब नराम्ररी प्रभावित हुनेछन्। अबदेखि चिकित्सकले परामर्श दिए बापत बिरामी मार्फत अहिलेको भन्दा केही शुल्क धेरै लिनेछन्। डाक्टरको अनुभव र योग्यताका आधारमा 370 रुपियाँदेखि अधिकतम 825 रुपियाँसम्म शुल्क लिनेछन्। नयाँ शुल्क अनुसार 5 वर्षसम्म वा त्यो भन्दा कम अनुभव भएका एमबीबीएस र बीडीएस डाक्टरले 370, 5 वर्षभन्दा माथिकाले 450 रुपियाँ ओपीडी शुल्क लिन पाउनेछन्। यस्तै एमबीबीएस र बीडीएस पास भएर डिप्लोमा तालिम लिएका डाक्टरले 5 वर्षभन्दा कम अनुभव भएकाले 515 र 5 वर्षभन्दा धेरै अनुभव भएकाले 590 रुपियाँ शुल्क लिन पाउनेछन्।
अब विदेशको खबर। कोरोना विरुद्धको खोपको वितरणप्रति संयुक्त राष्ट्रसंघले असन्तुष्टि जनाएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कोरोना विरुद्धको खोप वितरणमा असमानता बढेको भन्दै आलोचना गर्नुभएको छ। राष्ट्रसंघको सुरक्षा परिषदमा भएको उच्चस्तरीय बैठकमा गुटेरेसले 130 देशले अझै पनि कोरोना विरुद्धको पहिलो खोप नपाएको भन्दै तीखो आलोचना गर्नुभयो। कोरोना महामारीका कारण विश्व नै आक्रान्त बनेको यो अवस्थामा खोप वितरणमा समानता नहुनु दुःखद भएको उहाँको भनाइ छ। उहाँले कोरोना विरुद्धको खोपको निष्पक्ष वितरण सुनिश्चित गर्न शक्ति र पहुँच भएका व्यक्ति, वैज्ञानिक, खोप उत्पादक कम्पनीलाई खोप वितरणको योजना एकसाथ बनाउन आह्वान पनि गर्नुभएको छ। कोरोना विरुद्धको खोपमा सबैको पहुँच पुर्याउन यो निकै आवश्यक भएको उहाँको भनाइ छ। अब खेल खबर। विभागीय टोली एपीएफले महिला राष्ट्रिय लीग फुटबलको उपाधि जितेको छ। हिजो भएको खेलमा त्रिभुवन आर्मी फुटबल क्लब अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएपछि एपीएफको उपाधि पक्का भएको हो। हिजो नै भएको दोस्रो खेलमा एपीएफले विराटनगर महानगरपालिकालाई 1-0 गोलले पराजित गर्दै लिगमा लगातार 11औं जित आत्मसात गर्यो। त्यससँगै एपीएफका खेलाडीहरूले मैदानमा उपाधिको खुशी मनाएका थिए। च्याम्पियन्स लीग फुटबलमा एफसी पोर्टो र बोरुसिया डर्टमुन्ड विजयी भएका छन्। घरेलु मैदानमा भएको खेलमा पोर्चुगिज क्लब एफसी पोर्टोले इभेन्ट्सलाई 2-1 गोल अन्तरले हरायो। खेलको पहिलो मिनेटमा एफसी पोर्टोका मेदी तारेमीले गोल गर्दै खेललाई अग्रता दिलाए। खेलको 46औं मिनेटमा मौसा मारेगाले अर्को गोल गरे। खेलमा दबावमा परेको क्रिस्टियानो रोनाल्डोको टिम इभेन्ट्सले खेलको 82औं मिनेटमा 1 गोल गर्यो। इभेन्ट्सका लागि फेडरिको कियासाले गोल गरे पनि टिमलाई जिताउन सकेनन्। यस्तै गैराती नै भएको अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डले स्पेनिस क्लब सेभिल्लालाई 2-3 गोल अन्तरले पराजित गरेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीले दोस्रो स्थानमा रहेको म्यानचेस्टर युनाइटेडसँग 10 अङ्कको अग्रता कायम गरेको छ। गैराती भएको खेलमा एभर्टनलाई 3-1 गोलले पराजित गर्दै म्यानचेस्टर सिटीले 10 अङ्कको अग्रता बनाएको हो। जीसँगै म्यानचेस्टर सिटीको 24 खेलबाट 56 अङ्क भएको छ भने समान 24 खेल नै खेलेको म्यानचेस्टर युनाइटेडको 46 अङ्क छ। एभर्टन 23 खेलमा 37 अङ्क जोड्दै 7औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा बर्नली र फुलह्यामले 1-1 गोलको बराबरी खेलेका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। पुष्पलाल मध्य पहाडी लोकमार्गको पूर्वी उद्गम बिन्दु पाँचथरको चिवा भन्ज्याङ भारतको सिक्किमसँगको सडक सञ्जालमा जोडिएको छ। अनि पश्चिम त्रिदेशीय सीमा जोड्ने दार्चुलाको ब्यास गाउँपालिकाको टिङ्कर जोड्ने सडक निर्माण प्रक्रिया नेपाली सेनाले बल्ल सुरु गरेको छ। यस्तै सरकारले पूर्व पदाधिकारीहरूको सुरक्षार्थ तैनात प्रहरी र सशस्त्र प्रहरीको संख्यामा ठूलो कटौती गरेपछि पूर्व प्रधानमन्त्री तथा नेकपाका दाहाल नेपालका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा पूर्व लडाकु खटिन थालेका छन्। यस्तै अर्को खबरमा इलामको पशुपति नगरदेखि पश्चिम नेपालका भारतसँग जोडिएका खुला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा भारतीय बिस्कुट भित्रिन थालेपछि नेपाली बिस्कुट उद्योगले आफ्नो उत्पादन 50% कटौती गर्न बाध्य भएका छन्। म्याग्दीको धौलागिरी आइसफल पदमार्गमा झोलुङ्गे पुलको अभाव हुँदा त्यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। झण्डै 1 दशक अघि पहिचान भएको यस पदमार्गलाई सञ्चालनमा ल्याउनका लागि पदमार्गको विभिन्न स्थानमा गरेर 5वटा झोलुङ्गे पुलको आवश्यकता रहेको स्थानीयले बताएका छन्। कायाकैरनमा अब पालो आयो उखानको। पानीको फोका कति बेर? उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। आउँदो 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना खोप लगाउन थालिने, कोरोनाबाट ज्यान गुमाउनेको संख्या सच्याउने सरकारको निर्णय, मृतकको संख्या 700ले बढ्ने। बागरथीको हत्या आरोपमा पक्राउ परेका किशोरलाई कस्तो कारबाही गर्ने भन्नेमा जिज्ञासा। अपराधमा संलग्न 18 वर्ष मुनिका 774 बालबालिका सुधार गृहमा। भारतले निर्यात प्रतिबन्ध हटाए पनि प्याजको मूल्य घटेन। 6 महिनामै झण्डै 2 करोड किलो आयात, सिजनमै महँगो। कोरोना विरुद्धको खोपको वितरणमा समानता नभएको भन्दै राष्ट्रसङ्घको असन्तुष्टि। 130 देशले अझै पनि कोरोना विरुद्धको पहिलो खोप पाउन सकेनन्। र च्याम्पियन्स लिग फुटबलमा एफसी पोर्टो र बोरुसिया डर्टमन्ड विजयी। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीलाई 10 अङ्कको अग्रता।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको सरकारले सुरक्षाकर्मी फिर्ता लिएपछि समस्यामा परेका पूर्व विशिष्टहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। पूर्व विशिष्टहरूले सुरक्षाकर्मीलाई घरायसी काममा समेत लगाउने गरेको भनेर आलोचना हुँदै आएको छ। यहाँ कार्टुनमा एकजना पूर्व विशिष्ट व्यक्तिको घर छ, उनको सुरक्षामा खटिएका सुरक्षाकर्मी सरकारले फिर्ता बोलाएपछि त्यहाँबाट फर्कन लाग्दैछन्। अनि ती पूर्व विशिष्ट व्यक्तिले फर्कन लागेका एकजना सुरक्षाकर्मीलाई पछाडिबाट च्याप्प समातेर तान्दै फोनमा कुरा गर्दैछन्। हेलो, लुगा धुने, कुचो लाउने, बजार जाने मान्छे भएन भने श्रीमती बम्किहाल्छे, मलाई त हाई थ्रेड छ क्या, सुरक्षाकर्मी फिर्ता लिने निर्णय फिर्ता लिनुहोस् त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै टेकमान र मिलन बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।